सम्बोधनका लागि सरकारले ठोस पहल नगरेको भन्दै तत्काल सरकारमा सहभागी नहुने संघीय समाजवादी फोरम र राजपाको संकेत प्रदेश नम्बर पाँचमा मन्त्रीमण्डल विस्तार हुँदै एकीकृत पार्टीको विधान र संगठनात्मक संरचना बारेको छलफल अन्तिम चरणमा पुगेको वाम गठबन्धनको पार्टी एकता कार्यदलको भनाई ढिलोमा वैशाख पहिलो साता एकता हुने दावी रुसको राष्ट्रपतिमा भ्लादिमिर पुटिन चौथो कार्यकालका लागि निर्वाचित रुससँगको सहकारी अहिलेसम्मकै उत्कृष्ट रहेको चिनिया समकक्ष सीको भनाई विश्वकप क्रिकेट छनौटमा सहभागी भएर राष्ट्रिय क्रिकेट टोली आज स्वदेश फर्कँदै नमस्कार कान्तिबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा केन्द्रीय सरकारमा सङ्घीय समाजवादी फोरम र राजपाको सहभागिता तत्काल नहुने भएको छ दुवै पार्टीले उठाएका माग सम्बोधन गर्न वाम गठबन्धन सरकारले ठोस पहल नगरेको भन्दै तत्काल सरकारमा सहभागी नहुने ती पार्टीको भनाइ छ सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले गठबन्धन नेतृत्वसँग कुनै पनि सहमति नभएकाले आफ्नो पार्टी सरकारमा नजाने स्पष्ट पार्नुभयो सरकारमा तत्काल नगए पनि वाम गठबन्धनलाई दिएको समर्थन भने फिर्ता नलिने अध्यक्ष यादवको भनाइ छ फोरमको आन्तरिक विवादको कारण सरकारमा सहभागी नभएको एमालेको भनाइ झुटो भएको अध्यक्ष यादवले बताउनु भए उहाँले भन्नुभयो वाम गठबन्धनसँग कुनै पनि राजनीतिक सहमति भएको छैन सहमति भएको हो भने बाहिर सार्वजनिक गरी हुन्छ सरकारमा सहभागिताबारे पार्टीमा कुनै पनि विवाद भएको छैन यसअघि एमाले फोरमसँग राजनीतिक सहमति भएको भन्दै उसकै आन्तरिक कारणले सरकारमा सहभागी नभएको बताएका थिए राष्ट्रिय जनता पार्टी राजपा नेपालले पनि तत्काल सरकारमा सहभागी नहुने जनाएको छ संविधान संशोधनको मुद्दामा गठबन्धनले ठोस कदम नचालेको तथा पार्टीका सांसद रेशम चौधरीको रिहाईको लागि पहल नगरेको भन्दै सरकारमा तत्काल नजाने निर्णय ने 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 भएको नेताहरूले बताएका छन् एक महिना अघि तीन सदस्य मन्त्री परिषद बनेको प्रदेश नम्बर पाँचमा सरकारमा आज तीन मन्त्री थपिने भएका छन् मुख्यमन्त्री शङ्कर पोखरेलले एमालेका दुई र माओवादी केन्द्रका एक गरी तीन मन्त्री थप्ने तयारी गर्नुभएको हो आज थपिनेमा एमालेका रूपन्दी सांसद लीला गिरीले उद्योग पर्यटन तथा वन तथा वातावरण मन्त्रालय र बाँकेकी आरती पौडेलले भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी सम्हाल्नुहुनेछ यस्तै माओवादी केन्द्रबाट गुल्मीका सांसद सुदर्शन बरालले सामाजिक विकास मन्त्रालय पाउनुहुनेछ सामाजिक विकास मन्त्रालय एमाले पाउने र लीलागिरीलाई दिने तय भएको थियो हिजो भएको दुई दलको बैठकमा माओवादी केन्द्रले सामाजिक मन्त्रालय दावी गरेपछि आज पुनः बैठक बसेर मन्त्रालय बाँडफाँड र मन्त्रीको अन्तिम टुङ्गो लगाएको एमालेका प्रमुख सचेतक भुमेश्वर ढकालले बताउनुभयो प्रमुख सचेतक ढकालका अनुसार अबको केही बेरमा मुख्यमन्त्री शङ्कर पोखरेलले मन्त्रीहरूको नियुक्ति गर्नुहुनेछ भने अहिले अपराह्न चार बजे प्रदेश प्रमुखको कार्यालयमा उहाँहरूको शपथ कार्यक्रम तय गरिएको छ पार्टी एकीकरणको प्रक्रियामा रहेका वाम गठबन्धन कार्यदलले एकीकृत पार्टीको विधान र संगठनात्मक संरचनालाई अन्तिम चरणमा पुर्याएको बताएका छन् चैत्र अन्तिम सातासम्म पार्टी एकीकरण गरिसक्ने लक्ष्यअनुसार दुवै कार्यदलले प्रतिवेदनलाई अन्तिम चरणमा पुर्याएको एमाले नेता सुभाष चन्द्र नेमोङले जानकारी दिनुभयो राजनैतिक विधान र संगठनात्मक कार्यदलले प्रतिवेदन लेखनको अन्तिम आन्तरिक काम अन्तिम चरणमा पुर्याएको दावी गरेका छन् सरकारको पूर्णतासँगै पार्टी एकता गर्ने बताए पनि कार्यदलको प्रतिवेदन समयमै प्राप्त हुन नसकेकाले एकता प्रक्रिया समेत पछि ढकिलिँदै गएको छ राजनीतिक कार्यदल सदस्य एवं एमाले नेता निबोङले प्रारम्भिक सहमतिलाई आधार बनाउँदै प्रतिवेदन लेखनको काम अन्तिम चरणमा पुगेको बताउनु भयो उहाँले भन्नुभयो दुवै कार्यदलले आन्तरिक रूपमा धेरै काम गरिरहेका छन् केही दिनभित्रै प्रतिवेदन लेखनको काम सकेर निर्णायक छलफलमा पुग्छौँ फागुन पच्चिस गतेसम्मको समयसीमा पाएका कार्यदलले सो मिति गुजार्दै दस दिन थप बिताइसकेका छन् तर कार्यदलको काम सम्पन्न गर्न अझै केही दिन लाग्ने सदस्यहरूले बताएका छन् चैत अन्तिम वा वैशाख पहिलो साताभित्र पार्टी एकता गर्ने गरी कार्यदलले तयारी अघि बढाएको नेता नेबोङले बताउनुभयो उपराष्ट्रपति नन्दबहादुर पुलले आज पद तथा गोपनीयताको शपथ लिँदै हुनुहुन्छ दोस्रो कार्यकालका लागि हिजो उपराष्ट्रपतिमा निर्वाचित हुनुभएका पुलले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष अराह्ना चार बजे पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम तय भएको छ उपराष्ट्रपतिको निर्वाचनमा एकल उम्मेद्वारी परेपछि उहाँ निर्विरोध निर्वाचित हुनुभएको थियो पुलले वाम गठबन्धनका तर्फबाट दोस्रो कार्यकालका लागि उम्मेद्वारी दिँदै विजय बन्नुभएको हो उहाँले आज यो पराह्रबाट कार्यभार सम्हाल्ने उपराष्ट्रपति कार्यालयले उल्लेख गरेको छ राष्ट्रपति विद्यादेवी भण्डारीको स्वकीय सचिवमा भेषराज अधिकारी नियुक्त हुनुभएको छ राष्ट्रपति कार्यालयले आज विज्ञप्ति जारी गर्दै अधिकारीलाई स्वकीय सचिवमा नियुक्त गरिएको जानकारी गराएको हो राष्ट्रपति कार्यालयका प्रवक्ता छविन्द्र पराजुलीले जारी गर्नुभएको विज्ञप्तिमा झापा कमल गाउँपालिका निवासी अधिकारीलाई राष्ट्रपति भण्डारीले स्वकीय सचिव पदमा नियुक्त गर्नुभएको उल्लेख छ अधिकारीले राष्ट्रपति भण्डारीको यसअघिको कार्यकालमा पनि स्वकीय सचिवको जिम्मेवारी सम्हाल्नु भएको थियो रामेछापको खाँडादेवी गाउँपालिका छ माका दुम्की पच्चिस वर्षीय तारा केसीले आफ्ना दुई सन्तानको हत्या गरेकी छन् बाँसको कत्तरले बारेको कटेजभित्र बच्चा राखेर उनले गैराती साढे दस बजे आगो लगाएकी थिइन् आगोले डढेर उनका छोरा चार वर्षीय विपिन र छोरी दुई वर्षीय रमिता खत्रीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी नायब उप अमरेन्द्र कुमार सिंह ठकुरीले जानकारी दिनुभयो घटनाको मुचुल्का गरी दुवै बालबालिकाको सब पोस्टमार्टमका लागि जिल्ला सदरमुकामतर्फ लगिएको ठकुरीले उल्लेख गर्नुभयो प्रारम्भिक अनुसन्धानमा श्रीमान दिलबहादुर खत्रीले कान्छी श्रीमती ल्याएपछि आफूसँग नबसेको रिसमा उनले आफ्नै सन्तानको हत्या गरेको प्रहरीलाई जनाएकी छन् ठकुरीका अनुसार घटनाको जानकारी पाएपछि इलाका प्रहरी कार्यालय चेपाङबाट पुगेका सुरक्षाकर्मीले केसीलाई नियन्त्रणमा लिएको छ दस लाख रकम माग्दै जनप्रतिनिधिलाई अपहरणको धम्की दिने दुईजनालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पक्राउ गरेको छ सिआइबीका प्रहरी उपरीक्षक जीवनराम श्रेष्ठका अनुसार पक्राउ पर्नेमा रौटहटको कट्रिया नगरपालिका नगरपालिकाका पच्चिस वर्षीय मोहम्मद समसग आलम र राजपुर नगरपालिकाका जुलफिकर शेख रहेका छन् उनीहरूले रौटहटको वृन्दावन नगरपालिकाका प्रमुख राम स्नेही यादवसँग दस लाख रुपैयाँ माग गर्दै नदिए अपहरण गर्ने धम्की दिँदै आएका थिए बाह्र दिनदेखि आफूमाथि निरन्तर धम्की आएपछि नगर प्रमुख ले प्रहरीमा उजुरी दिनुभएको थियो यादवको उजुरीका आधारमा उनीहरूलाई सिआइबीको टोलीले ललितपुरको बालकुमारीबाट पक्राउ गरेको हो पक्राउ परेका दुईजना विरुद्ध जिल्ला अदालतबाट थप गरी थप अनुसन्धान भइरहेको एसपी श्रेष्ठले जानकारी दिनुभयो यो त सामाजिक सञ्जालबाट उपहार पर्यो भन्दै ठगी गर्ने गिरुवाका नौजनालाई कास्की प्रहरीले पक्राउ गरेको छ भाइभर एमओ र म्यासेन्जरमा फोन गरी उपहार पर्यो भन्दै एक करोड तिस लाख रुपियाँ ठगी गर्ने उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो पक्राउ पर्नेमा धादिङका ठाकुर गुरुङ टेकबहादुर तामाङ जेनिस तामाङ गणेश गुरुङ र मनोज तामाङ महोत्तरीका योगेन्द्र तिवारी सङ्गीता मिश्र कामनी तिवारी र पाल्पाका यमबहादुर थापा छन् उनीहरू विरुद्ध ठगी मुद्दामा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीले उल्लेख गरेको छ उनीहरूले सामाजिक सञ्जालबाट फोन गरी पच्चिस लाख पच्चिक लाख रुपियाँको चिठा परेको भन्दै चिठा बापतको रकम पाउन राजस्व तिर्नुपर्ने भन्दै पीडितबाट पैसा माग्ने गरेका थिए प्रहरीमा अस्सी प्रतिशत ठगीका उजुरी परेपछि प्रहरीले कास्की धनुषा र पाल्पाबाट उनीहरूलाई पक्राउ गरी आज सार्वजनिक गरेको हो कान्तिपुर डायरीमा अब ब्रेक कपालो अब अन्तर्राष्ट्रिय प्रसङ्ग रुसको नयाँ राष्ट्रपतिमा पुनः भ्लादिमिर पुटिन निर्वाचित हुनुभएको छ राष्ट्रपति चयनको लागि हिजो सम्पन्न मतदानमा भ्लादिमिर पुटिनले अर्को कार्यकालको लागि जित हात पार्नु भएको हो सम्पूर्ण स्थानको मतगणना सकिने लाग्दा पुटिनले करिब छ्याहत्तर प्रतिशत मत प्राप्त गरेको त्यहाँको केन्द्रीय निर्वाचन आयोगलाई उद्ध गर्दै बिबिसीले जनाएको छ यो पुटिनले सन् दुई हजार बाह्रमा प्राप्त गरेको भन्दा बाह्र प्रतिशत बढी मत हो उहाँका निकटतम प्रतिद्वन्दी पावे ग्रुडिनिनले बाह्र प्रतिशत मत प्राप्त गरेका छन् विपक्षी दलका नेता एलेक्सी नल्भान्नीलाई भने चुनावमा प्रतिस्पर्धा गर्न प्रतिबन्ध लगाइएको छ प्रारम्भिक मतपरिणाम सार्वजनिक भएपछि मस्कोमा निस्किएको र्यालीलाई सम्बोधन गर्दै राष्ट्रपति गर पुटिनले मतदाताले पछिल्ला केही वर्षको उपलब्धिको पहिचान गरेको बताउनु भए यसैबीच विश्वका नेताहरूले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको नयाँ कार्यकालको लागि बधाई तथा शुभकामना दिइरहेका बेला पश्चिमी नेताले भने कुनै प्रतिक्रिया नै जनाएका छैनन् चीन र कार्जिक्तानका राष्ट्रपतिहरूले चौथो कार्यकालको लागि रुसको राष्ट्रपति चुनिनु भएका पुटिनलाई बधाई तथा शुभकामना व्यक्त गरेका छन् चिनी राष्ट्रपति सी जिनफिङले रुससँगको आफ्नो सहकार्य अहिलेसम्मकै सर्वश्रेष्ठ रहेको प्रतिक्रिया दिनुभएको छ अस्ट्रेलियाले विदेशी कामदारका लागि नयाँ भिजा प्रक्रिया जारी गरेको छ यस पहिले विदेशी कामदारलाई दिँदै आएको भिजा चार सय सन्ताउन्नलाई पूर्णत हटाउँदै नयाँ प्रक्रिया अस्ट्रेलियाले सुरु गरेको हो यस भिजा प्रक्रिया अन्तर्गत विदेशमा रहेका दक्ष कामदारहरूलाई अस्ट्रेलिया प्रवेश र काम गर्न सहजता प्रदान गर्ने विश्वास गरिएको छ टिएसएस भिजा विभिन्न दुई तहमा वर्गीकरण गरेर जारी गरिएको यस पहिले रहेको चार सय सन्ताउन्न भिजा पनि विदेशी कामदारले लक्षित भए पनि अस्ट्रेलिया सरकारले केही महिना पहिले यो भिजा प्रक्रिया हटाउने निर्णय गरेको थियो मार्चको अठार तारिकदेखि लागू भएको यो भिजा छोटो र लामो समयका लागि वर्गीकरण गरिएको छ जसअनुसार लामो भिसामा अस्ट्रेलिया आउने विदेशी कामदारले स्थायी बासिन्दा पिआरको अनुमतिको आवेदन दिन पाउनेछन् भने छोटो भिजामा आउनेलाई यो सुविधा वञ्चित गरिएको छ अध्ययन मन्त्रालयका अनुसार यो भिजा दुई वर्ष र चार वर्षका लागि फरक बनाइएको छ जसमा दुई वर्षका लागि आउनेहरूले काम सकेपछि फर्काउनु पर्नेछ भने चार वर्षका लागि आउनेहरूले पुगेको तिन वर्षपछि स्थायी अनुमतिका लागि आवेदन दिने अधिकार पाउनेछन् अस्ट्रेलियाको तथरास्थित जङ्गलबाट सल्किएको आगोका कारण सत्तरी बढी घर ध्वस्त भएका छन् स्थानीय समयअनुसार आइतबार राति तथरा इस... तथराको न्यू साउथ वेल्स सहर नजिकैको जङ्गलबाट सल्किएको आगो तीव्र गतिमा फैलिएको बिबिसीले उल्लेख गरेको छ घटनामा कुनै पनि मानवीय क्षति भने नभएको अधिकारीहरूले बताएका छन् आग लागि भएको स्थान सिडनीदेखि चार सय पचास किलोमिटरको दूरीमा पर्छ अब एउटा खेल प्रसङ्ग एक दिवसीय विश्वकप छनौटमा सहभागी नेपाली राष्ट्रिय क्रिकेट टोली आदेश आज स्वदेश फर्कदैछ जिम्मावीबाट हिजो युए आएको एक्काइस सदस्यीय नेपाली टोली आज साँझ छ बजे काठमाडौँ ओर्लने नेपाली टोलीका टेक्निकल एनालिस्ट एवं टिम म्यानेजर रमन शिवाकोटीले जानकारी दिनुभयो छनौटमा पुछारको बर्यात्ममा रहेर सहभागिता जनाएको नेपाल एक दिवसीय मान्यता पाएर स्वदेश फर्कन लागेको हो समुचरणका लगातार तीन खेल हारेको नेपालले समुचरणको अन्तिम खेलमा हङकङ र प्लेअफमा पपुवा नियुगिनीलाई हराएर सन् दुई हजार बाइससम्मका लागि एक दिवसीय मान्यता प्राप्त गरेको छ नेपाली क्रिकेट इतिहासमा यो नै हालसम्मकै सर्वाधिक ठुलो उपलब्धि पनि नमस्कार